नमस्कार साथीहरू यो आज एक दुईवटा कुरा चित्त नबुझेर लाइ भएको है यो योगेश यो भट्टराई र प्रधानमन्त्रीका सल्लाहकारज्यूले मुखमा जे आयो त्यही बोल्दै हिँड्नु भएको छ यो जनता छैनन् नेपालमा भनेर हो कि अर्थात् नेपाली जनता केही बोल्दै बोल्दैनन् भनेर हो कि जे पायो त्यही बोलिराखेका छन् हेर्नुहोस् है मैले हिजो सुने प्रधानमन्त्रीका सल्लाहकारज्यूको अभिव्यक्ति अब कुलमान घिसिङलाई वा वाइ भन्नेहरू पाखे हुन् रे भनेपछि त यो विभेद भएन र होइन कुलमान घिसिङ जस्तो देशको लागि लोड सेडिङ मुक्त गरेको मान्छेलाई पाखे भन्न त अलि सुहाएन कि हामीलाई त्यस्तो किसिमको लाग्छ है अनि लाग आ... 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 डक्टर गोविन्द केसीलाई अब हिजो योगेश भट्टराईले स्वार्थी रे के के रे के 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 रे के के भनेर जे पायो त्यही बोल्दै हिँड्नु भएको छ हिजो गोविन्द केसीलाई अब उहाँ मेडिकल कलेज खोल्यो भने पछाडि गरे गोविन्द केसीलाई के आपत्ति रे नेपालमा पच्चिस सयजनाभन्दा बढी डक्टर नि शुल्क रूपमा नेपाल सरकारका जति पनि संस्थानहरू छन् जिल्ला अञ्चल अस्पताल छन् ती अस्पतालहरूबाट सजिलै र सहज रूपमा त्यो अस्पतालबाट पच्चिस सयजनाभन्दा बढी डक्टर उत्पादन गर्न सकिन्छ एक रुपियाँ पैसा नतिरेर पनि मेडिकल कलेजहरू खोल्नुको कारण भनेकै जनताका छोराछोरीलाई लुट्नु त्यो लुटेको रकम ल्याएर एक यस जस्ता आपराधिक पृष्ठभूमि बोकेका ढुङ्गा मात्रै हानेका मान्छेहरूबाट मान्छेलाई चन्दा दिनु अब त्यो किसिमको परम्परा छ अब अहिले एउटा लगन खेलबाट र ललितपुरबाट एउटा कुरा आइरहेको छ तिन दिनदेखि निरन्तर बत्ती गइरहेको छ लगन खेलमा र यहाँ पनि झाप्पझुप्प बत्ती गएको छ चितवनमा पनि त्यसरी बत्ती गएको छ कुलमान घिसिङ हटाउने बित्तिकै अब कहाँ कहाँबाट तपाईँको बत्ती गएको छ त्यो कुरा सबैले हेर्न जरुरी छ हामीले कुलमान घिसिङलाई नेपाली नागरिकले त्यत्तिकै हामीले मानेका होइनौँ उहाँले गरेको कामलाई आधार मानेर उहाँले देशभरि लोड सेडिङ थियो उहाँलाई अस्प गरेर भएको कुरालाई हामी जनताले सहर्ष स्वीकारेको अवस्था हो चाहे तपाईँ हुनुहोस् चाहे अरू कुनै नागरिक होस् सबैले स्वीकारेको अवस्था हो तर यस्तो अवस्थामा नेपाल सरकारले पुरस्कार दियो तपाईँलाई थाहा छ कि छैन धेरै पाँच सयजनाभन्दा बढी मान्छेहरूलाई पुरस्कार दियो त्यो पुरस्कार दिइसकेपछि त्यो पुरस्कारमा कुलमान घिसिङको पनि नाम थिएन बरु ककसको नाम थियो नवीन घिमिरे को भने केपी शर्मा ओलीको भ्रष्टाचार बचाएका कारणले बालुवाटारमा उसलाई नेकपाका महासचिव श्री बालुवाटा काण्डका महान चोर नाइके श्री विष्णु पौडेलजीलाई बचाएको कारणले अनि प्रचण्डज्यूको क्यान्टेन्मेन्ट घोटाला थियो त्यो घ्यान् कन्टेन्मेन्ट घोटालाको मुद्दा अहिले पनि अख्तियारमा छ त्यो मुद्दा बचाएको कारणले अनि ठुल्ठुला मेलम्ची खानेपानी जस्ता आयोजनाहरूको फाइलहरू नखोलेका कारणले वाइट बडी काण्डमा हामी सबैहरूले लालेको मुद्दामाथि त्यो मुद्दा समय मुद्दालाई उहाँले बचाएर वाइडवाडी काण्डका दोषीहरू नेकपाका नेताहरू नेकपाका मन्त्रीहरू काङ्ग्रेसका मन्त्रीहरू यिनीहरूलाई बचाएको कारणले पुरस्कार पाउनुभयो त्यस पछाडि अरू के के पुरस्कार पाउनुभयो उहाँले फोर जी घोटालामा अहिलेको पूर्व मन्त्री श्री सञ्चार मन्त्री हाम्रो गोकुल प्रसाद बासकोटा ओर्फ गोकुलजी गोकुलेजीलाई उहाँले बचाएको कारणले गर्दा पुरस्कार पाउनुभयो अनि त्यो पुरस्कार लिनेको लाइन हेर्नुहोस् त एक दुईजना कोही डक्टर र मेडिकल लाइनका मान्छे छन् स्वागत योग्य गर्ने मान्छे पनि छन् तर नब्बे प्रतिशत मान्छे भनेको अपराधिक पृष्ठभूमि कोही बालबच्चा बेचेका कोही चोरी तस्करीमा लागेका कोही अपराधिक पृष्ठभूमिमा लागेका यस्ता यस्ता मान्छेलाई छानी छानी यिनीहरूले पुरस्कार दिएका छन् त्यो पुरस्कारमा क्या कुलमान घिसिङ पनि हटाएनन् अनि यस्ता अपराधिक पृष्ठभूमि बोकेका मान्छेहरू यो देशको राज्य सत्ता सञ्चालन गरिरहेछन् अब गोविन्द केसीलाई मिथ्या आरोप लगाइरहेछन् जुनले आफ्नो जीवनकालभरि जीवनकालभरि स्वास्थ्य सेवा उपलब्ध गराए आफ्नो जीवनकालभरि आज एउटा टिचिङको वरिष्ठ डक्टर नेपालको एउटा वरिष्ठ हार्डजोनी विशेषज्ञ डक्टर हो उहाँले यदि पैसा कमाउन चाहिँदै भए लाखौँ करोडौँ पैसा कमाउनु हुन्थ्यो यस आरामको जीवन जिउनु हुन्थ्यो अहिले उहाँ रिटायर भइसके पछाडि पनि जुम्ला कालीकोट जस्ता ठाउँमा जो हामी पनि आफै जान सकेका छैनौँ हाम्रो त्यो क्यापासिटी छैन किनकि हामीसँग त्यो सिप छैन उहाँ त्यस्तो ठाउँमा गएर पनि नागरिकलाई उपचार गराइराखेका मान्छेहरू गरे स्वार्थी हुन् रे योगेश भट्टराईजीलाई स्वार्थी त लागिहाल्छन् योगेश भट्टराईजी नेपालगञ्ज काण्डमा धन्नै जनताले रामदुलाई ठोकेका थिए त्यहाँ अलिकति बाल बाल बस्नुभयो बो, जनताले त्यतिखेर दया गरे हुन् फेरि त्यो किसिमको काम गर्नु भने जनताले बिचबाटै रामदुलाई गर्छन् योगेश भट्टराईजी मन्त्री सन्ती गोली मारिदिनुहोस् जनताले मान्नेवाला छैनन् अब माफियाबाट पैसा आउँथ्यो त्यही पैसाले गर्दाखेरि तपाईँ सरकारमा पुग्नुहुन्थ्यो त्यही पैसाले गर्दाखेरि देश लुट्नुहुन्थ्यो अब त्यो माफिया तन्त्र गोविन्द केसीले बन्द गराउँ भनेर अनसन गरिराख्नु भएको छ अब त्यही कुरा अब मेडिकल कलेजहरू खोले खोलेनन् भने मेडिकल कलेजको फी हटाइदियो भने गोविन्द केसीले अब के हुन्छ भने डाक्टरहरूलाई अब त्यहाँबाट जो पैसा लिन्छन् यिनीहरूले एउटा एमडी गर्नलाई एकजना डक्टरले कति खर्च गर्छ भने एक करोड रुपियाँ खर्च गर्छ नर्मल एक करोड रुपैयाँ एमडी गर्नलाई खर्च गरेर त्यो मान्छे यदि मेडिकल फिल्डमा आइदियो भने त्यसलाई महिनाको पैँतालिसदेखि पचास हजार तलबमा काम गर्छ ल भन्नुहोस् त एक करोड खर्च गरेको मान्छेको पैँतालिसदेखि पचास हजार रुपियाँ तपाईँको यदि खर्च गर्यो भने ऊ व्यक्तिले तपाईँ आफै नर्मल रूपमा गर्नुहोस् कि आफ्नो ब्याजको पैसा पनि उठाउन सक्दैन अनि ब्याजको पैसा उठाउन नसकेपछि ऊ प्राइभेट हस्पिटलमा जान्छ बिरामीसँग चर्को शुल्क असुल्छ अनि हजारौँ नागरिकहरू के हुन्छन् बाध्य भएर स्वास्थ्य सेवा महँगो हुन्छ प्राइभेट हुन्छ अनि नागरिकले पैसा नपाउने बित्तिकै स्वास्थ्य सेवा पाउँदैनन् तर यदि कुनै पनि डक्टरलाई नि शुल्क गुणस्तरीय रूपमा एक रुपियाँ पनि खर्च नगरेर हामीले डक्टर नेपाल सरकारले उत्पादन गर्यो भने त्यो डक्टर यदि आइसके पछाडि उसलाई महिनाको पैँतालिस या पचास हजार रुपियाँ तलब दिँदाखेरि पनि त्यो मान्छेले कुनै पनि आर्थिक बोझ पर्दैन आर्थिक बोझ परेन भने त्यसले गुणस्तरीय किसिमको सेवा उहाँहरूले सुविधा दिन सक्नुहुन्छ र अर्को कुरा के छ भने नेपाल सरकारको अहिलेका अस्पताललाई हेर्ने हो भने उहाँ प्रचण्डजीले के गर्नुभयो एकछिन आज खोलाउँ योगेश भट्टराईजीले के गर्नुभयो युगेश वटाका श्री आदरणीय बुवा केपी शर्मा ओलीज्यूले के गर्नुभयो हेरौँ है देशभरिकै पचहत्तर जिल्ला थिए त्यतिखेर पचहत्तर जिल्लामा प्रायः जसो केही जिल्ला बाँकी भएर देशैभरि जिल्ला अस्पताल देश थिए जिल्ला अस्पताल हिजोका त्यही राजाहरूले बनाइदियो पर्सनल त बनाएको होइन बरु भएका अस्पतालहरूले बमले उडाए गोली हानेर उडाए थिए भएभरिका जिल्ला अस्पतालहरू जति पनि छन् हिजो यी राजाहरूले यी पन्छेहरूले बनाएको जिल्ला अस्पताल त प्रत्येक जिल्ला जिल्लामा थिए अनि जिल्ला अस्पताल मात्र पुग्दैन भनेर कस्तो राम्रो अर्को नयाँ कन्सेप्टका साथ आएको थियो कि अञ्चल अस्पताल गर्नुपर्छ अञ्चल अस्पताल पनि तपाईँको के गरे यही हिजोका राजा रजौटाहरूले यही हिजोका सरकारहरूले यही बैसठी सालभन्दा अगाडिका मान्छेले भनाएका हुन् राजा राजतन्त्र आफैमा गलत थियो के थियो तपाईँको कुरा हो मेरो बुझाइ भनेको विकास अङ्गको कुरा जोड्दैछु देशका चौ चौधै अञ्चलमा एक एकवटा अञ्चल अस्पताल देशका पचहत्तर जिल्लामा एक एकवटा जिल्लामा जिल्ला अस्पताल अनि त्यति गरेर पनि पुग्दैन नेपाली जनतालाई भनेर कति राम्रो कन्सेप्टका साथ टिचिङ शिक्षण अस्पताल भनेर टिचिङ बनाइएको छ शिक्षण अस्पताल भनेर पाटन बनाइएको छ शिक्षण अस्पताल भनेर कहाँ बनाइएको छ धरान बनाइएको छ बिपी कोइराला शिक्षण अस्पताल भनेर कहाँ बनाइएको छ चितवनमा बनाइएको छ बिपी कोइराला क्यान्सर अस्पताल भनेर बिपी बनाइएको छ यस्ता किसिमका अस्पताल बनाएका थिए अब यी अस्पतालमा एकजना डक्टर उत्पादन गर्नका लागि प्रोफेसरको चार्ज यानि कि डक्टरलाई पढाउने चार्ज बाहेक अस्पतालमा त अरू बिरामीहरू पनि छन् त्यो किसिमको टेक्निसियन टेक्निसियनहरू पनि छन् त्यो किसिमका तपाईँको आइसकेपछि सामग्रीहरू पनि त छन् त अस्पतालमा ती अस्पतालमा सामग्रीहरू पनि छन् सबै चिजहरू छन् तर ती चिज भइसके पछाडि त मेडिकल पढ्ने विद्यार्थीका लागि चाहिने त त्यही चिज हो अस्पताल चाहिन्छ त्यहाँको मेडिकल एक्सरे मेसिन चाहियो एमआरआई मेसिन चाहियो त्यसपछि गएर प्रेसर नाप्ने मेसिनहरू चाहियो बिरामीको रोग कस्तो हुन्छ त्यो चाहियो त्यो त सबै सरकारले बनाइदिएको थियो नि त जिल्ला अस्पतालमा पनि एउटा एमबिबिएस गर्न पढ्न सक्ने विद्यार्थी मजाले सिक्न सक्छ एउटा एमबिबिएस पढ्न सक्ने विद्यार्थी अञ्चल अस्पतालमा त मजाले सिक्न सक्छ यी सबै चिज गरिएका थिए सबैले सबै चिज गरिएको थियो त्यो चिज अनुसार विद्यार्थी फ्रीमा पढ्न पाउँथे विद्यार्थी फ्रीमा पढेर यदि कोही मान्छे एमबिबिएस पढेर आइदिएको भइदिए भए उसलाई कष्टमहँगो हुँदैन अनि उसले निशुल्क रूपमा गुणस्तरीय रूपमा स्वास्थ्य सेवा हामी नेपाली तमाम नागरिकलाई दिन्थ्यो तर यो के गरे योगेश भट्टराई प्रचण्ड शेरबहादुर देवा जस्ता अपराधिक पृष्ठ उमी बोकेका मान्छेहरू मिलेर के गर्थे ठ्याक्क के गरे भने प्राइभेटलाई सरकारी कोटा घटाए यिनीहरूले शिक्षण अस्पतालमा पनि भन्दा यिनीहरू बढी पढाउँदैनन् अरू पैसा लिएर पढाउने नी भनेर नीति बनाइदिए यो त पैसा कमाउने सबभन्दा राम्रो माध्यम हो नि त यो स्वास्थ्य अवस्था स्वास्थ्य विद्यार्थीहरू त अनि ठ्याक्क पारेर के गरिदिए भने पछाडि प्राइभेट स्कुलहरू प्राइभेट के खोलिदिए शिक्षण अस्पतालहरू खोलिदिए जस्तै चितवन मेडिकल कलेज नेपालगञ्ज मेडिकल कलेज काठमाडौँ मेडिकल कलेज भैरवा मेडिकल कलेज नोबेल मेडिकल कलेज यहाँ उनी बिरगन्ज मेडिकल कलेज यी सबै के गर्यो भने यिनीहरूले प्राइभेटमा प्राइभेटका माफियाहरू मिलेर अस्पताल खोल्न मेडिकल कलेज खोल्ने लाइसेन्स दिइदिए अनि त्यो लाइसेन्स तिनीहरूले पाइसके पछाडि के भयो त्यो माइ लाइसेन्स पाइसके पछाडि उनीहरूले के गरे चर्को शुल्कमा महँगो शुल्कमा अति महँगो शुल्कमा उनीहरूले के गरे भने पछाडि तपाईँको त्यहाँ विद्यार्थी भर्ना गर्न थाले अब मान्छे त डक्टर पढ्नु छ डक्टर पढ्नलाई मान्छेले त्यहाँ पैसा तिरेर पढ्न सुरु गर्यो अनि बिचरा एक करोडको पैसा पनि तिर्ने एक करोडको पैसा पनि तिरिसके पछाडि पनि अझ के गर्ने फ्रीमा सेवा गर्छन् त्यो फ्रीमा त्यो स्टुडेन्ट कालभरि त्यो सेवा गरेको पैसा पनि त्यो हस्पिटलका माफियाले असुल्छन् फेरि त्यहाँबाट बिरामीबाट त चर्को शुल्क असुल्छन् नि आफ्नो कलेज बनाएर अनि ठ्याक्क पारेर देशैभरि मेडिकल कलेज खोलेर अनि के गर उ, उ, गरे उ, माफिया तन्त्र फस्टाए र अनि डक्टर महँगो एक करोड रुपियाँ तिरेर डक्टर आउँछ अनि त्यो डक्टरले गएर महिनाको पैँतालिस हजार अनि काम गर्न सक्दैन पचास हजार अनि काम गर्न सक्दैन उसले त महिनाको चार लाख पाँच लाख छ लाख तलब खानुपर्ने हुन्छ अनि प्राइभेट अस्पताल खोलेर डक्टरहरूले यो बाध्यतावश रूपमा तपाईँको यो लुट्ने एउटा परम्परा बस्यो र हजारौँ नागरिकले करोडौँ लाखौँ नागरिकहरू स्वास्थ्य सेवाबाट के भए वञ्चित भए सरकारी संस्थानहरू डुब्दै गए अनि यिनीहरूले विभिन्न राजनीतिक मान्छेहरू अस्पतालका डिनहरू रजिस्ट्रारहरू राजनीतिक मान्छे बुझाउँछन् हेर्नु न धेरै ठाउँमा इन्जिनियर डि भएर बसेका छन् हाम्रा धेरै ठाउँमा पोखरामा त एउटा मासु काट्ने मान्छे पनि त्यहाँको रजिस्ट्रार भएर बसे कार्यकर्ता भएकै कारणले अनि अस्पतालका ठुल्ठुला मान्छेहरू चाहिँ पार्टीका कार्यकर्ता भर्ने गराएर सरकारी अस्पताल सबै बन्द गराए यो बन्द गराइसके पछाडि हामी नागरिकहरू के भयौँ बाध्य भएर तपाईँको के गर्यौँ प्राइभेट अस्पतालमा जान प्राइभेट शिक्षा लिन अनि यसरी हामी बाध्य भएर यो देश के भयो पुरै माफियाको चङलमा फँस्यो अब अर्को कुरा हेर सुन्नुहोस् हिजो ठुल्ठुला कुरा गर्नेहरूलाई आज पनि यही राजाले बनाएको बिल्डिङमा यिनीहरूको के छ संविधान सभा भवन छ देख्नु भएको छ राजा ब्रहेन्द्रले बनाएको बिल्डिङमा आज पनि संसद भवन छ एउटा बिल्डिङ बनाउन सक्ने आफ्नो संसद भवन बनाउन सक्ने हैसियत राख्दैनन् तेह्र वर्षसम्म यिनीहरू अनि ठुलो कुरा गर्छन् आज जति पनि सडक बनेका छन् हिजोकै शासकले बनाएका सडकमा अहिले हामी गाडी कुदाइराखेका छौँ महेन्द्र राजमार्ग प्रचण्डले हो कि केपी शर्मा ओलीले हो होइन नि पृथ्वी राजमार्ग कसले बनाएको प्रचण्डले बनायो कि केपी शर्मा ओलीले होइन नि अनि आएर यहीँ अरणीको राजमार्ग कसले बनाएको हुँदा हुँदा जुम्ला जाने सडक भनेर कर्णाली करिडोर कसले बनाएको कर्णाली राजमार्ग त्यही ज्ञानेन्द्र शाहले हिजो युद्ध लड्दै गर्दाखेरि कालीकोटको पिल्लीमा सडक खनेका आर्मीहरूलाई कुकुर मारे जसरी यिनीहरूले मारे यो जनार्दन शर्माज्यू भन्ने हुनुहुन्छ अहिले भनेपछि त्यही सडकमा गुडी गुडिराखेका छन् आजसम्म कुनै पनि नयाँ सडक बनाएको छैन स्कुलको कुरा गर्छु तपाईँलाई प्रत्येक गाउँपालिकामा गाविसमा पहिला अहिले गाउँपालिका भन्छ त्यतिखेर गाविस भन्थ्यो प्रत्येक गाविसमा एउटा माध्यमिक विद्यालय होइन भने दुर्गममा छ भने एउटा निम्न माध्यमिक विद्यालय होइन भने दुईवटा गाविस मिलेर एउटा माध्यमिक विद्यालय भनेर सरकारी विद्यालय देशैभरि खोलिएका थिए अनि प्रत्येक तपाईँको अञ्चलमा एउटा क्याम्पस भनेर प्रत्येक अञ्चलमा क्याम्पस सुगमतिर छ भने प्रत्येक जिल्लामा एउटा क्याम्पस भनेर तपाईँको जिल्लामा क्याम्पस खोलिएका थिए अनि सरकारी स्कुल खोलिएका थिए अनि प्रत्येक ओडामा सकिन्छ भने एउटा प्राथमिक विद्यालय सकिँदैन अलिकति टाढा टाढा छ भने चार तिनवटा दुई तिनवटा वडाहरू मिलेर चार पाँचवटा वडाहरू मिलेर एउटा प्राथमिक विद्यालय भनेर देशैभरि सञ्चालन गरेर विद्यालय भनेका छन् हेर्नुहोस् आज पनि तपाईँले हेर्नुहोला गाउँघरमा सरकारी विद्यालयहरू अहिले भग्नाविशेषको अवस्थामा छन् तिनीहरूको जग्गा पनि छ सम्पत्ति पनि छ अनि यी माफिया योगेश भट्टराई प्रचण्डहरू यी दलालहरू मिलेर के गरे हाम्रा लिटल एन्जलायस भनेर एउटा प्लस टू भन्ने एउटा कन्सेप्ट ल्याए यी सबै अपराधी मिलेर ल्याएको कन्सेप्ट हो जो सिर्फ पैसा कमाउनका लागि मात्र खोलिएको संस्था हो यो केही पनि छैन त्यसमा पढाइ त्यसमा पढेर यता सरकारीमा पढेर त्यसमा पढेर पढाइ एउटै हो अनि भए भरका कलेज स्कुलहरू खोले बोर्डिङ खोले प्याप्सन बनाए एन प्याप्सन बनाए हिसान बनाए देशभरिमा यिनीहरूले प्राइभेट स्कुल खोल्न लगाए सरकारीमा अनि पार्टीको जो झोलै बोकेको कार्यकर्ता छ त्यसलाई हेडमास्टर बनाउने यिनीहरूको परम्परा अनि जो पार्टीमा आएर सदस्य भएको छ नेपाल शिक्षक युनियन महासङ्घमा अखिल नेपाल शिक्षक युनियन महासङ्घमा आएको मान्छे अनि उसको तपाईँको के गरे तपाईँको के गरे यिनीहरूले प्राध्यापक बनाएर पठाइदिए एक बाहेक अनि भए पछाडि के गरे यी पार्टीका अनि त्यही स्कुलमा पढाउने टिचरले प्राइभेट स्कुल खोलिराखेका छन् थाहा था? छ सरकारी स्कुलमा पढाउने टिचरहरूले म्याक्सिमम् प्राइभेट स्कुल खोलिराखेका छन् अनि त्यो प्राइभेट स्कुल खोलेपछि के गरे सरकारी स्कुलहरूको पढाइ कमजोर बनाइदिए व्यवस्थापन पुरै कमजोर बनाइदिए अनि मान्छेलाई बाध्यतावश रूपमा के गरे प्राइभेट स्कुलमा सिफ्ट गराए प्राइभेट स्कुलमा सिफ्ट गराएपछि त मान्छेले पैसा तिरेर पढ्ने भयो अहिले पनि प्राइभेटहरूको कत्रो यहाँ विवाद आइराखेको छ लकडाउनको बेला अनि पैसा लग्यो भनेर हामी कहाँ एउटा मुद्दा पनि आउँदैछ अहिले म त्यो मुद्दा पनि लिँदैछु अस्ति हामीले मुद्दा पनि हाल्यो भने तयारी अवस्थामा बसेका थियौँ र त्यतिखेर उनीहरू ब्याग बगाएको थिएँ फेरि पैसा लिन सुरु गरेका छन् अब यस्तो गरेर देशको पुरै माफिया गरेर अब जनतालाई स्वास्थ्य पनि अब पाइएन जनताले पैसै तिरेर ल्याउनु पर्यो अब शिक्षा पनि पाइएन जनताले पैसै तिरेर ल्याउनु पर्यो अनि त्यहाँबाट अब के गरे यिनीहरूले अब फाइदा के छ भने नेपालका जति पनि शिक्षण अस्पताल छन् तिनका तपाईँको लगानीकर्ताहरू कि त कङ्ग्रेसको कार्यकर्ता छन् कि त नेकपा एमालेको कार्यकर्ता छन् अनि चुनावको बेला चाहिँ यिनीहरूले करोड होइन करोड करोडमा पैसा चाहिँ नेताको खल्तीमा हालिदिन्छन् जति पनि नेपालका ठुल्ठुला स्कुल देख्नुहुन्छ चाहे त्यो एलएस भन्नुहोस् चाहे त्यो जेम्स भन्नुहोस् चाहे त्यो अरू कुनै भन्नुहोस् प्राइभेट स्कुलहरू हेर्नुहोस् त यहाँ जेबियर सेभियर सेन्ट जेभियर नहोला सेन्ट जिबर त दिदा दा दादु निकाले चलाइराखेका छ यी जो जो ठुल्ठुला मङ्ग मङ्गा स्कुल भन्नुहुन्छ नि यी स्कुलमा तपाईँ एकछिन गएर जानुहोस् यी स्कुल सबै पार्टीका कार्यकर्ताका छन् अब लिटल एन्जलसको त तपाईँको माफिया त यो देशको के भयो सांसदै भने तपाईँले देख्नुभयो अनि भियास निकेतनको माफिया पनि सांसदै भने यो देशको देख्नु भएको छ तपाईँले पार्टीकै कार्यकर्ता भएर अनि यिनीहरूले गरेर गरे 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 के गरे अनि चुनाव आएको बेला के गर्छन् त्यही स्कुलले यिनीहरूलाई चन्दा दिन्छन् त्यही शिक्षण अस्पतालले यिनीलाई करोडौँ अरबौँ चन्दा दिन्छन् अनि त्यो चन्दा लगेर गाउँ गाउँमा अब झोले झोले कार्यकर्ताहरू छन् अहिले केही झोलेहरू पनि यसो निस्किराखेका छन् यही लाइफमा पनि देखिरहेका छन् यिनीहरूलाई रक्सी खुवाउने बाइक किनिदिने प्रलोभन देखाउने अनि चुनाव जितेर आउने अब गोविन्द केसी र हामीले उठाएको आन्दोलन के भयो गोविन्द केसीले यो माफिया बन्द गर नि शुल्क स्वास्थ्य दे भनेपछि एगस भट्टराईको के भयो कञ्चर अब माफिया तन्त्र त बन्द हुन्छ अब यो खाना त पाइँदैन अब कुलमान घिसिङले के गरे यिनीहरू इन्भर्टर इन सिन्भर्टर इन किनेर इन देशैभरि यिनीहरू लोडसेडिङ गरेर राखेका थिए यो लोड सेडिङ इन्भर्टरबाट आउने पैसै रोकिदिए अनि यिनीहरू लोडसेडिङ भन्दै देशमा तपाईँको तङ्गामा र हङ्गामा मच्चाइरहेको थिएँ त्यो बन्द गरेपछि अब कुलमान घिसिङलाई समर्थन गर्ने मान्छे हामी के भयौँ पाखे भयौँ अब त्यही भएको कारणले गर्दाखेरि यिनीहरूले हामी जस्ता तपाईँ हामी सबै जस्ता सर्जन मान्छेलाई देखिसक्दैनन् यिनीहरू म अब यिनीहरूको इतिहासमा गएँ योगेश भट्टराईको पहिलो इतिहास भनेको ताप्लेजुङमा आफै पढेको विद्यालय जलाएर हो उहाँले भन्नु पनि भएको छ उहाँको राजनीतिक करियरै पहिलो राजनीतिक करियर करियर भनेको उहाँको सुरुवात भनेको ताब्लेचुङमा आफै पढिरहेको या आफ्नै जिल्लाको सरकारी स्कुल जलाएर सुरु गर्नुभएको छ पहिलो उहाँको करियरको सुरुवात जलाएर त्यसबा हडताल गरेर त्यसपछि उहाँ अलिकति अनेरा सयको तपाईँको जिल्ला स्तरको केन्द्र स्तरको केन्द्रीय सदस्य बन्नुभयो क्याम्पस जलाउनु भयो बाटोका सडकका गाडी जलाउनु भयो सडकमा टायर बालेर खाल्डो पार्नुभयो अझ अलिकति उहाँ ठुलो एक हुनुभयो अनि देशैभरि तपाईँको हडताल गर्नुभयो क्याम्पस बन्द कलेज बन्द अनि कार्यकर्ताहरू यत्रो मुङ्रो बोकेर बाटोमा गाडी फोड्या छ सबै गरेका छन् त्यो गर्नुभयो उहाँको प्रगति केही छैन केही कार्यकर्ताहरूलाई टेन्सन लाग्यो हुनसक्छ त्यो टेन्सन मान्नु स्वाभाविक छ किनकि उनैबाट उनीहरू परिचालित छन् त्यसमा केही मलाई गाह्रो अप्ठ्यारो मनपर्ने छैन होइन अनि त्यसरी उहाँ यो मैले भनेको कुरा होइन उहाँले स्वयं पहिला स्वीकार गरिसक्नु भएको छ अस्तिको ऋषि तलाको कार्यक्रममा पनि म त्यत्तिकै आएको हुँ म त्यत्तिकै आएको हुँ मैले त सडकमा ढुङ्गा ढुङ्गानेर आएको भनेर अस्ति भनिसक्नु भएको छ हो यस्तो किसिमको चरित्र भएका मान्छेले हाम्रो देशको यो विकास हामी देशका स्वास्थ्य फ्रीमा देला शिक्षा फ्रीमा देला रोजगार देला भनेर हामीले परिकल्पना गर्नु हामी आफैमा मूर्खता हो त्यही भएर कहिले के भन्छ अपराधीहरूलाई सत्य मान्छे मन पर्दैन अब प उहाँ अपराधीहरूलाई सत्य मान्छे मन पर्दैन त्यो अपराधिक पृष्ठभूमि भएका मान्छेले यो काम गर्छन् त्यही भएर पाखे भन्ने दुनियाँ भन्ने जो हिजो परम्परा भएको छ यसलाई सामान्य रूपमा लिनु हुँदैन प्रधानमन्त्रीको सल्लाहकार जस्तो मान्छेले त्यस्तो कुरा गर्न सुहाउँदैन यो बोली फिर्ता लिनुहोस् मेरो आग्रह छ यदि यो बोलीलाई फिर्ता लिनुहुन्न भने नेपालका सबै नागरिकलाई प्रधानमन्त्रीका सल्लाहकार र योगेश भट्टनाईजीको बारेमा विरोध गर्न खुला छ नागरिकले विरोध सुरु गर्छन् यसरी देशको पुरा नीति यिनीहरूले उ गरेका हुन् भन्ने कुरा आज लाइभमा मैले बोलेँ यदि मेरा कुरा गलत हुन् भने तपाईँ गलत हुन् भन्न सक्नुहुन्छ वास्तविकता हो कि होइन ल भन्नुहोस् त अबको लडाइँ भनेको स्वास्थ्यका लागि शिक्षाका लागि र रोजगारका लागि केही गर्नु पर्दैन अहिलेकै बजेटलाई मध्यनजर राखेर रा। अहिलेकै सिस्टमलाई मध्यनजर राखेर रा। सिर्फ सरकारी स्कुलहरूको त्यहाँको एड्मिनिस्ट्रेटिभ त्यहाँको प्रशासन र त्यहाँका ती शिक्षकहरूलाई परिवर्तन गर्ने हो भने हजारौँ नागरिक लाखौँ नागरिकले सरकारी विद्यालयबाट सुविधा लिन्छन् प्राइभेट आफै भन्दा हुन्छ नेपालका जति पनि सरकारी अस्पताल छन् ती अस्पतालको निरीक्षण गरेर त्यहाँको प्रशासनलाई सुधारेर त्यहाँको व्यवस्थापन त्यो ढिला ढिला गर्ने टाइममा डक्टर नआउने टाइममा उपचार नहुने एउटा एक्सरे गर्नलाई तिन दिन कुर्नुपर्ने यस्ता किसिमका जुन लापरवाही छन् ती लापरवाहीलाई कठालोमा कसी लगाएर तपाईँको लौरो लगेर पनि तपाईँको प्रशासनले तपाईँको जबरजस्ती तपाईँको प्रशासन सुधार्यो भने आज पनि कुनै पनि मान्छे सर प्राइभेट अस्पतालमा जाँदैन आज पनि तपाईँको नेपालका कल कारखानाहरूलाई खुलाइदिने चौवालिसवटा संस्थान पहिला पनि छन् अहिले पनि कौडीको दाममा तिनीहरू बन्द अवस्थामा छन् यी सरकारी संस्थानलाई सुधार दिने अनि त्यसपछि गएर यी संस्थानहरूलाई सुधार्ने त्यसपछि गएर यिनीहरूलाई सही बाटोमा यदि ल्याउने हो भने पछाडि आज पनि हामीले अझै पनि रोजगारी नेपालमै सिर्जना गर्न सक्छौँ धार्मिक पर्यटनभित्र आएर पनि रोजगारी सिर्जना गर्न सकिन्छ दियो बल्दै छ दियोलाई साथ दिउँ दियो अब एकजुट बनाऊ हामी यिनीहरूको जस्तो उछिङ्गल काम नगरौँ चुनावमा ठल्लो देखाइदिउँ यिनीहरूलाई चुनावमा एक भोट पनि नदिउँ न देशैभरि यिनीहरू पत्तासा भन्छन् पागल हुन्छन् त्यही भएको हुँदाखेरि हामी सबैले सकारात्मक सोचका साथ अगाडि गयौँ भने मुलुक सम्भव छ गोविन्द केसीको आन्दोलनलाई साथ र समर्थन गरौँ अस्तान्त